नमस्ते, तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले माइक्रोसफ्ट वर्ड 2019 को सिरिजमा बिगिनर्स र एडभान्स युजरहरूको लागि केही भिडियोहरू बनाउँदै आएको छौँ। त्यस अन्तर्गत आज हामी इन्सर्ट ट्याबका केही अप्सनहरू र ड्र, डिजाइन, लेआउट, रिफरेन्स, मेलिङका केही अप्सनहरूलाई हेर्न गइरहेछौँ। हामीले अघिल्लो च्याप्टरमा होम ट्याबको बारेमा धेरै कुराहरू हेरिसकेका छौँ। त्यस पछाडि हामीले इन्सर्ट पेजको कभर पेज कसरी इन्सर्ट गर्ने, ब्लाङ्क पेज कसरी इन्सर्ट गर्ने र पेज ब्रेक कसरी गर्ने, अनि टेबल कसरी हाल्ने, टेबललाई कसरी रिमुभ गर्ने भन्ने बारेमा हेरेको छौँ। त्यो तपाईँले छुट्याउनु भएको छ भने अघिल्लो भिडियोमा गएर हेर्नुहोला। र यस्तै हामीले पिक्चरहरू कसरी हाल्ने, स्मार्ट आर्ट कसरी हाल्ने, चार्ट, स्क्रिनसट कसरी हाल्ने, कमेन्ट कसरी गर्ने भन्ने बारेमा पढेको छौँ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण कुरा, जुन हाम्रो माइक्रोसफ्ट वर्ड डकुमेन्टमा अथवा पिडिएफमा तयार गर्दाखेरि युज गर्छौँ, त्यसलाई के भनिन्छ भन्दाखेरि हेडर र फुटर। हेडरको लागि हामीले यहाँ हेडरमा गएर क्लिक गर्ने। यहाँ विभिन्न किसिमको पहिले नै टेम्प्लेटहरू दिइएको हुन्छ। जस्तै यहाँ तपाईँको नाम लेख्ने, डेट लेख्ने, अनि टाइटल लेख्ने छ, होइन? यहाँ अर्को दिएको छ। यसरी विभिन्न किसिमको कलर, टेक्स्ट बक्सहरू हालेर, सिम्बलहरू हालेर पनि दिएको छ। यहाँ पनि दिएको छ तपाईँको मोर अप्सनहरू भनेर दिएको छ, होइन? यो मोर अप्सनमा गएर अफिस डट कममा गएर अरू टेम्प्लेटहरू पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अथवा तपाईँले अगाडि नै हेडर र फुटर हालिसक्नु भएको छ भने इडिट हेडर गरेर हेडरलाई इडिट गर्न सक्नुहुन्छ। अब यसलाई हामी यो एउटा टेम्प्लेटलाई क्लिक गरेर हेरौँ। जस्तै यहाँ मैले टाइप हियर भनौँ, मैले ना लेख्नु पऱ्यो आफूले माइक्रोसफ्ट वर्ड 2019 डकुमेन्ट भनेर लेखेँ। मैले यसमा लेखिसके पछाडि क्लोज हेडर फोटर गर्नुपर्छ। यो गरे पछाडि यो हेडर फोटो क्लोज हुन्छ, अथवा डकुमेन्टको बिचमा लेफ्ट डबल क्लिक गरे पनि हुन्छ। मैले गरेँ, अब त्यो डिम आउँछ, त्यसलाई सेलेक्ट गर्नको लागि फेरि मैले त्यही टेक्स्टमा डबल क्लिक गर्नुपर्छ। यो हेडर भयो। अब मैले यो एउटा मात्रै पेज छ, हामीले पहिले नै सिकिसकेको छौँ, इन्सर्टमा गएर ब्लाङ्क पेज गऱ्यो भने अर्को पेज आउँछ, अथवा पेज ब्रेक गऱ्यौँ भने पनि अर्को पेज आउँछ, होइन? अथवा हामीले कभर पेज नै राख्यौँ भने पनि कभर पेजमा पनि के हुने भयो त आउने भयो। यसरी कभर पेजदेखि बाहेक सबै अरू पेजमा हाम्रो त्यो हेडर आउँछ। अब हामीले फुटर राख्नु पऱ्यो भने इन्सर्ट ट्याबमा जाने, हेडर एन्ड फुटरमा जाने, फुटरमा जाने, त्यस पछाडि त्यहाँको एउटा कुनै पनि टेम्प्लेटलाई क्लिक गर्ने। जस्तै पेज नम्बर राख्नको लागि अथवा च्याप्टरको नाम राख्नको लागि यसलाई हामीले जेनरली युज गरिन्छ। यहाँ म क्लिक गरेर यहाँ पेज नम्बर भनेको छ हेडर फुटरमा, पेज नम्बर पनि मैले राख्न सक्छु। जस्तै मैले 1 राखेँ, हेडरमा बस्यो आफै। फुटरमा फर्स्ट युनिट लेखेँ, होइन? अब फर्स्ट युनिट भनेपछि यसको सबैको मुनि फर्स्ट युनिट हुनु। अब हामीले हेडर र फुटर राख्न जेनरली सिक्यौँ। यसमा हामीले डेट एन्ड टाइम पनि राख्न सक्छौँ, होइन? कहिले हामीले डकुमेन्ट बनाएको त्यसको डेट एन्ड टाइम पनि राख्न सक्छौँ। अर्को कुरा, हामीले यसमा टेक्स्टहरू राख्न सकिने भयो। एउटा, दुईवटा, तिनवटा, जतिवटा पनि टेक्स्टहरू राख्न सकिने भयो। त्यस पछाडि पेज नम्बर राख्न सकिने भयो र डकुमेन्टको इन्फर्मेसन राख्न सकिने भयो। जस्तै हामीले कुनै एउटा बुक लेखेको छौँ अथवा डकुमेन्ट लेखेको छ भने त्यहाँ लेखकको नाम पनि लेख्नुपर्ने हुनसक्छ। त्यसको लागि हामीले हेडर फुटरको युज गर्न सक्छौँ। फाइलको नाम लेख्न सक्छौँ, पाथ लेख्न सक्छौँ, त्यसको टाइटल लेख्न सक्छौँ, त्यस्तै कम्पनीको नाम, कमेन्ट, कम्पनीको एड्रेस, इमेल एड्रेस, फ्याक्स, फोन नम्बर, किवर्ड को म्यानेजरले बनाएको हो, पब्लिस डेट, स्ट्याटस, सब्जेक्ट, टाइटल, एब्स्ट्राक्ट, यस्तो धेरै कुराहरू आफ्नो डकुमेन्टको प्रकृतिअनुसार हामीले
छानेर राख्न सक्छौँ। अब हामीले पिक्चर पनि राख्न सक्छौँ त्यसमा। यो पिक्चर त धेरै ठुलो छ, मैले बिचमा क्लिक गरेँ, सबैमा त्यही पिक्चर आउँछ। एकदमै सजिलो छ र एकदमै उपयोगी पनि छ। अब अर्को हामीले सिक्नुपर्ने कुरा के छ भन्दाखेरि, हामीले कुनै पनि फ्रेमवर्कहरू बनाउनु पऱ्यो, कुनै पनि पिक्चर बनाउनु पऱ्यो भने हामीले एउटा अब्जेक्ट भन्ने सिकेको थियौँ, त्यसै पछाडि स्मार्ट आर्ट भन्ने पनि सिकेको थियौँ। तर कुनै भागमा टेक्स्टहरू लेख्नु पऱ्यो जसमा कलरहरू फिल गर्नु पऱ्यो, एउटा बक्स आकारको बनाउनु पऱ्यो भने हामी त्यसमा टेक्स्ट बक्स भन्ने अप्सनलाई प्रयोग गर्छौँ। एउटा बक्स जसभित्र चाहिँ हामीले टेक्स्ट लेख्न सकियोस्। त्यो मैले यो क्लिक गरेँ, यो मुभेबल हुन्छ, हामी यसलाई जहाँ पनि राख्न सक्छौँ। अनि अर्को यो ट्रान्सफर्म गर्न सकिन्छ, यसलाई रोटेसन गर्न सकिन्छ। यसलाई यो रोटेसनको साइनमा गएर क्लिक गरेर यो बक्सहरूमा गएर हामी यसलाई रिसाइज गर्न सक्छौँ। र अहिले यो सेलेक्टेड छ, यो सेलेक्टेड भएको बेला रिबनमा फर्म्याट भन्ने ट्याब देखा पर्छ। मैले जस्तै बाहिर क्लिक गरेँ त फर्म्याट भन्ने देखा परेन, मैले त्यसमा क्लिक गरेँ फर्म्याट अटोमेटिकल्ली आउँछ। किनभने यसलाई कसरी मिलाउने भन्न खोजेको, जस्तै यहाँभित्रको टेक्स्टहरूलाई कसरी अलाइन गर्ने हो, मिडलमा गर्ने हो कि, जस्तै यो बक्स मैले ठुलो बनाएँ है, मैले बक्सलाई सेलेक्ट गरेँ, टेक्स्टहरूलाई मिडलमा अलाइन गर्ने हो कि, टपमा गर्ने हो कि, बटममा गर्ने हो कि, यहाँबाट छान्न मिल्छ। हेर्नुहोस् इक्जाम्पलको लागि, त्यस पछाडि टेक्स्टको डिरेक्सनहरू चेन्ज गर्ने, होरिजेन्टल हुन्छ कुनै टेक्स्ट, 90 डिग्रीमा हुन्छ, 270मा हुन्छ, होइन, त्यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ यो टेक्स्टलाई। हामी यसको इक्जाम्पल यहीँ क्लिक गरेर हेर्न सक्छौँ, यो आफ्नो डकुमेन्ट अनुसार यसलाई राख्न सक्छौँ। अनि अर्को कुरा यसमा के छ, यो टेक्स्ट बक्सलाई कुन पोजिसनमा राख्ने, एउटा पेजमा 6 पोजिसन हुन्छ जेनरली, होइन, लेफ्ट टप, मिडल टप, राइट टप, मिडल लेफ्ट, मिडल मिडल र राइट मिडल, होइन, यसरी चाहिँ नै 6 पोजिसनमा हामीले यसलाई राख्न सक्छौँ। ऱ्याप टेक्स्ट गऱ्यो भने हामीले टेक्स्टहरू, जस्तै यो टेक्स्टहरू यताउता लेफ्ट राइट बसेको छ, यसमाथि ओभरल्याप गरेर लेख्नको लागि युज गर्न सक्यो। यसलाई कसरी चाहिँ नै युज गर्ने होइन, स्क्वायर टप एन्ड बटममा, बिहाइन्ड टेक्स्ट, इन फ्रन्ट अफ टेक्स्ट, यस्तो अप्सनहरू चाहिँ यहाँ हामीले अहिले गरेर हेऱ्यौँ, यस्तोहरू युज गर्न सक्छौँ हामी। अब हामीले एक वा सोभन्दा बढी टेक्स्ट बक्सको युज गरेको छौँ भने, जस्तै म इक्जाम्पल देखाउँछु तपाईँहरूलाई, इन्सर्टमा जाने, टेक्स्ट बक्समा जाने, ड्र टेक्स्ट बक्स गरेर आफै पनि टेक्स्ट बक्स ड्र गर्न सकिन्छ आफूलाई चाहिने साइजको। जस्तै मैले यहाँ अर्को टेक्स्ट बक्स राखेँ है, अब टेक्स्ट बक्स मैले सेलेक्टेड छ अहिले, यसमा कुनै एउटा कलर फिल गर्छु, कलर फिल गर्नको लागि इन्सर्ट टेक्स्ट बक्स सेप स्टाइलभित्र जाने, त्यसभित्र सेप फिल भन्ने अप्सन हुन्छ, त्यो सेप फिलमा गएर मलाई चाहेको कलर, पिक्चर, ग्रेडियन्ट अथवा टेक्स्चर, टेक्स्चर भनेको यस्तो बुटाहरू, दोहोरिएको चिन्हहरूलाई हामी के भन्छौँ, टेक्स्चर भन्छौँ। ग्रेडियन्ट भनेको टु अर मोर कलरको मिक्सचरलाई हामी के भन्छ त, मिक्स छ भने त्यसलाई ग्रेडियन्ट भन्छौँ। पिक्चर भनेको हामी फोटो भइहाल्यो, अनि अरू हामी कलरहरू सोलिड कलर भन्छौँ यस्तोलाई, होइन, यस्तोहरू हामीले युज गऱ्यौँ। यसलाई मैले यो राखेँ, दोस्रोलाई मैले सेलेक्ट गरेर मैले सेकेन्ड कलर राखेँ। अब यहाँ हामीले के प्रयोग गर्न आँटेको छौँ भन्दाखेरि, पोजिसनहरू, टेक्स्ट बक्सको पोजिसन, जस्तै म फर्स्ट टेक्स्ट बक्सलाई सेलेक्ट गरेर सेन्ट टु ब्याकवर्ड गरेँ भने के भयो त, त्यहाँ गयो। अब यसलाई मैले सेलेक्ट गरेर यहाँ मोर अप्सन छ होइन, सेन्ट बिहाइन्ड द टेक्स्ट, यसो पनि गर्न सक्छु। यसलाई मैले रोटेट गर्न सक्छु, यहाँ क्लिक गरे पनि हुन्छ, यहाँ क्लिक गरे पनि हुन्छ होइन। यसलाई म के गर्न सक्छु, रिसाइज गर्न सक्छु, पोजिसन मिलाउन सक्छु होइन।
अब यसलाई मैले क्लिक गरेर ब्रिङ टु फ्रन्ट गरेँ भने के बतायो अगाडि आउने भयो। ल यो भयो हामीले टेक्स्ट बक्सको कुराहरू हेऱ्यौँ। अब टेक्स्ट बक्समा हामीले कलर फिल गर्ने कुरा गऱ्यौँ। त्यसपछि टेक्स्ट बक्सको सेप आउटलाइन भन्ने छ। सेप आउटलाइन हामीले कतिको मोटो पातलो बनाउने भनेर यहाँ दिएको छ हो। र त्यो आउटलाइनमा कुन कलर फिल गर्ने अथवा त्यो आउटलाइन कस्तो किसिमको ड्यास ड्यास युज गर्ने कि अनि पोइन्ट युज गर्ने कि त्यस पछाडि सानो अथवा ठुलो घेरा युज गर्ने भनेर यहाँ हामी छान्न सक्छौँ। यहाँ मोटाइ दिएको छ, त्यस पछाडि यहाँ कलरहरू छान्नलाई दिएको छ, कुन कलर हामी युज गर्न सक्छौँ र त्यो बनाइएको सेपलाई कस्तो सेप इफेक्ट युज गर्ने भनेर यहाँ हामीलाई प्रिसेटहरू दिएको छ। एउटा हामी एउटा इक्जाम्पल गरेर हेरौँ, त्यसले हामीलाई प्रष्ट हुन्छ। ल यति कुरा हामीलाई क्लियर भयो। अब अर्को कुरा, सेपको स्टाइलहरू, प्रिडिफाइन्ड स्टाइलहरू पनि हामीले युज गर्न सक्छौँ र हामीले ड्र टेक्स्ट बक्स भन्ने कुरा सिकिसकेका छौँ र हामीले बनाएको टेक्स्ट बक्सको पोइन्टहरू हामीले एडिट पनि गर्न सक्छौँ। यहाँ चेन्ज सेप एडिट पोइन्ट भनेको छ, मैले पोइन्टहरू एडिट गर्न सक्छु। बनाइसकेको सेप हामीलाई अर्को सेप चाहिएमा त्यसलाई एडिट गर्न सकिन्छ। अब मैले बाहिर क्लिक गरेँ र यसलाई टेक्स्ट बक्सकै रूपमा मैले युज गर्न सक्छु। ल यो भयो हाम्रो टेक्स्ट बक्सको बारेमा जानकारी र टेक्स्ट बक्सभित्र भएको टेक्स्टलाई पनि हामीले स्टाइलहरू युज गर्न सक्छौँ। यसलाई माइक्रोसफ्ट वर्डमा वर्ड आर्ट स्टाइल भनेर जानिन्छ। त्यही कुरा यहाँ वर्ड आर्ट भनेर पनि दिएछ, यो हामीले जहाँ पनि युज गर्न सक्छौँ। हामी यसलाई सानो बनाऊ, तपाईँहरूले वर्ड आर्ट बुझ्नुभयो होला, टेक्स्ट बक्स पनि बुझ्नुभयो होला। एकचोटि आफैले ट्राई गरेर हेर्नु, केही अप्ठ्यारो भएछ भने तलतिर कमेन्ट गर्नु होला भिडियोको तल। अब हामीले हेडर र फुटरमा अघि पेज नम्बर हाल्ने हेरेको थियौँ, हामीले फ्रिली पनि हेडर फुटरमा होइन यसै पनि हामीले पेज नम्बर हाल्न सक्छौँ। इन्सर्ट ट्याबमा गएर पेज नम्बर विभिन्न ठाउँमा राखिएको हुन्छ, आफ्नो आफ्नो स्टाइल अनुसार। कसैले टप लेफ्टमा राखेको हुन्छन्, कसैले टप मिडलमा, कसैले टप राइटमा, कसैले लास्ट पेजको लास्ट लेफ्टमा, मिडलमा, राइटमा राखेको हुन्छन्। कसैले लेख्ने तरिका अलिकति बेग्लै हुन्छ, बोल्ड गरेर राखेको हुन्छन्। कसैले पेज वान अफ वान, टू अफ वान, थ्री अफ वान भनेर यसरी भयो स्टाइलमा लेखेको हुन्छ। तिनवटा पेज मध्ये यो पहिलो पेज हो, दोस्रो पेज हो, यसरी पनि हामी राख्न सक्छौँ। जस्तै हामीसँग अहिले दुईवटा पेज छ, यसलाई एउटा इक्जाम्पल गरेर हेरौँ, त्यसले प्रष्ट हुन्छ। हामीसँग तिनवटा पेज छ, त्यसमध्ये यो एक नम्बर पेज हो। तिनवटा पेज छ हामीसँग, दुई नम्बर पेज हो। हामीले यी डबल क्लिक गरेर यसलाई चेन्ज गर्न सक्छौँ, यो पेज नम्बरमा गएर। र हामीले यहाँबाट कुन ठाउँमा राख्ने हो, प्रिडिफाइन्ड टेम्प्लेट्सको आधारमा राख्न सक्छौँ। भर्टिकल लेफ्ट भनेको छ होइन, यसरी यहाँ हेरेर हामीले हेर्ने बित्तिकै यहाँ डिजिट दिएको हुन्छ, वान वान लेखेको छ, त्यो डिजिट हेरेर त्यस्तै नै यो पेजमा अप्लाइड हुन्छ, त्यसरी हामी राख्न सक्छौँ।
ल अब अर्को हामीले हेर्नुपर्ने कुरा डेट एन्ड टाइम रहेको छ। हामीले बनाएको डकुमेन्टमा डेट एन्ड टाइम राख्नको लागि इन्सर्ट ट्याबभित्रको टेक्स्ट भन्ने रिबनमा डेट एन्ड टाइम रहेको हुन्छ। यसलाई मैले डेट एन्ड टाइमको विभिन्न फर्मेटहरू हुन्छ, पहिले कति गते हो महिना अनि वर्ष राख्ने, अथवा कुन बार हो कुन महिना हो कति गते हो कुन वर्ष हो त्यो राख्ने, होइन यसरी हामीले राख्न सक्छौँ। अथवा स्ल्यासमा राख्छन्, कसैले ड्यासमा राख्छन्, कसैले कमामा राख्छन्, होइन त्यो विभिन्न फर्मेट हुन्छ। यहाँ एभाइलेबल फर्मेट भन्नेमा जाने, त्यस पछाडि त्यसलाई सेलेक्ट गर्ने र ओके गर्ने। जस्तै मैले आज यो डकुमेन्ट बनाएको छु र त्यो डकुमेन्ट 6 महिना पछाडि एडिट गर्नु पऱ्यो भने आफै डकुमेन्टको डेट अपडेट गर्नको लागि अपडेट अटोमेटिकल्ली भन्ने अप्सनमा क्लिक गरेर हामीले ओके गर्यो भने त्यो डेट आफै अपडेट हुन्छ। यसरी हामीले डेटलाई राख्न सक्छौँ। र हामीले अघिल्लो भिडियोमा यो इक्वेसन र सिम्बललाई हेरिसकेछौँ। अब हामी ड्र भन्ने ट्याबमा जान्छौँ। यो ड्र भन्ने ट्याब चाहिँ यदि हामीले माइक्रोसफ्टको डिभाइस अथवा माइक्रोसफ्टको सफ्टवेयर युज गरेर हामीले ट्याब्लेट अथवा सर्फेस बुक अथवा आइप्याड जे भनौँ तिनीहरूमा चाहिँ हामीसँग ड्र गर्ने पेन छ भने चाहिँ यो ट्याब इनेबल हुन्छ। यो बाई डिफल्ट वर्डमा यो ट्याब भन्ने चाहिँ हुन्छ। त्यसको लागि हामी फाइलमा जानुपर्छ, अप्सनमा जानुपर्छ यसलाई इनेबल गर्न। यहाँ दिएको छ हाम्रो पपुलर कमान्ड केलाई इनेबल गर्ने भनेर। हामीसँग धेरै ट्याबहरू हुन्छन् जसलाई हामीले इनेबल गरिएको हुँदैन। यहाँ भनेको छ कस्टमाइज द क्विक एक्सेस टुल बार भनेर, यहाँ जोड्न सक्छौँ यसलाई। कस्टमाइज रिबन भनेर पनि दिएको छ। जस्तै यहाँ ड्र भन्ने ट्याब छ, मैले यसलाई क्लिक गरेर हटाएर ओके गरेँ भने यो ड्र भन्ने ट्याब यहाँबाट हट्यो। यहाँ धेरै अप्सनहरू हुन्छ, अप्सनभित्र जाने, कस्टमाइज रिबनमा क्लिक गर्ने, त्यस पछाडि यहाँ दिएको हुन्छ ड्रलाई मैले क्लिक गरेँ, डेभलपर भन्ने ट्याब पनि यहाँ आएको छ, यसलाई पनि मैले क्लिक गरेँ। हामीले नयाँ ट्याब पनि बनाउन सक्छौँ। जस्तै मैले नयाँ ट्याब बनाएँ, यसलाई मैले रिनेम गरेँ वर्ड बेसिक टुल्स भने, ओके। यसमा गएर मैले आफूलाई मनपर्ने अप्सनहरू राखेँ, पपुलर कमान्डमा कटलाई राखेँ, एड कपीलाई राखेँ, एड बुलेट्सलाई राखेँ, एड फाइन्डलाई राखेँ, कन्ट्रोल एफ गरेर फाइन्ड गरिन्छ, कन्ट्रोल जी गरेर गो टु पेज गरिन्छ, कन्ट्रोल एच गरेर फाइन्ड एन्ड रिप्लेस गरिन्छ, फन्ट राखेँ, म्याक्सिमम् युज हुने कमान्डहरूलाई मैले राखेँ, ओपन राखेँ हामी फाइलहरू ओपन गर्नलाई ओपन युज गरिन्छ, कन्ट्रोल भी पेस्ट डकुमेन्ट कपी गरिएको छ, टेक्स्ट कपी गरिएको छ, फोटो अब्जेक्ट कपी गरिएको छ भने पेस्ट गर्नको लागि सेभ कन्ट्रोल एस गरेर हामी सेभ गर्छौँ, सेभ एज F12 गरेर सेभ एज गर्छौँ, स्पेलिङ एन्ड ग्रामर चेक F7 गरेर स्पेलिङ एन्ड ग्रामर चेक गर्छौँ, न्यू फाइल कन्ट्रोल एन गरेर न्यू फाइल गर्छौँ, ओके। र प्रिन्ट प्रिभ्यू कन्ट्रोल पी गरेर प्रिन्ट गर्छौँ। हामीले यति राख्यौँ, ओके गर्यौँ।
अब हाम्रो के आयो त वर्ड बेसिक टुल भनेर यसरी अप्सनहरू आयो। अब यसलाई हामीले हटाउनको लागि फेरि फाइलमा जाने, अप्सनमा जाने, कस्टमाइज रिबनमा जाने, यसलाई हटाउने, ओके गर्ने। अब त्यस पछाडि हामी इन्सर्ट ट्याबलाई हामीले हेरेको छौँ, हामी ड्रमा गएको थियौँ, ड्रको कुरा गर्दैथ्यौँ भने हाम्रो पेनले यहाँ हामी ड्र गर्न अथवा स्केचहरू बनाउन सक्छौँ। हामीले हटाउनको लागि इरेजरमा क्लिक गर्ने, हामीले पेनहरू चेन्ज गर्न सक्छौँ। पेनमा क्लिक गरेर पेनको हामीले मोडिफाई गरेर पेनको साइज, कलर, टेक्स्चर पनि हामी पेनमा राख्न सक्छौँ। हाइलाइटर पनि छ हामीसँग, हामीले टच गरेर पनि ड्र गर्न सक्छौँ। है अहिले मैले अमलाले टच गरेर गरिरहेको छु। हामी सेलेक्ट गरेर यो अब्जेक्टको रूपमा सेलेक्ट हुन्छ हामीले बनाएको पिक्चरलाई, होइन? मैले सेलेक्ट गरेँ, डिलिट गरेँ, यसमा गाह्रो केही पनि छैन। ड्रइङ क्यानभास भनेको छ, यो चित्र बनाउने, लेख्ने, डिस्क्राइब गर्ने डकुमेन्टहरूलाई त्यसको लागि हामीले युज गर्न सक्छौँ, सेपहरू, फ्रिली सेपहरू बनाउनको लागि। र यहाँ एउटा अप्सन छ एड पेन भनेको छ, एड पेन गरेर हामीले पेन्सिल, सानो लेख्ने पेन्सिल, त्यस पछाडि पेन र हाइलाइटर, हामीले डकुमेन्टमा हाइलाइट गर्ने, होइन, त्यसलाई युज गर्न सक्छौँ। अब यो कलर चेन्ज गर्नको लागि यहीँ क्लिक गर्ने मोरमा र कलरलाई सेलेक्सन गर्ने, कुन कलर चाहिने हो। त्यस पछाडि सेप चेन्ज गर्नको लागि यहाँ जाने, कति सानो अथवा ठुलो, त ठुलो ठुलो हुँदै जा चाहन्छ, या प्लस प्लस गऱ्यो भने, माइनस माइनस गऱ्यो भने घट्दै जान्छ। ल, यसरी हामीले पेनको टाइप, हाइलाइटरको टाइप, पेन्सिलको टाइप, कलर, त्यसको मोटाई चेन्ज गर्न सक्छौँ। अर्को कुरा, हामीले इन्सर्टमा गएर ड्रइङ क्यानभासमा गएर ड्रइङ गर्न सक्छौँ। र एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, यहाँ हामीले बुझ्नै पर्ने, जस्तै मलाई म्याथको फर्मुलाहरू राख्नु छ र म म्यानुअल्ली म्याथको फर्मुलाहरू टाइप गर्न मलाई एकदम गाह्रो भइरहेछ, मलाई म्याथको क्वेसन बनाउनु पर्नेछ अथवा म्याथको नोट बनाउनु पर्नेछ माइक्रोसफ्ट वर्डमा भने, हामी इङ्क टु म्याथ भन्ने अप्सन, पहिले विन्डोज 7 एटमा, 8.1 यो एउटा फिचरको रूपमा थियो अपरेटिङ सिस्टमको, अहिले यसलाई 2019 माइक्रोसफ्ट वर्डभित्र इन्क्लुड गरिएको छ। मैले इङ्क टु म्याथमा क्लिक गर्छु, मैले यहाँ फर्मुला लेख्छु, जस्तै हामी अल्जेब्राको फर्मुला लेख्यौँ, ए स्क्वायर प्लस बी स्क्वायर हो। अब हामी यसलाई मेट्नु पऱ्यो भने यसरी यहीँ पनि मेट्न सक्छौँ, फेरि लेख्यौँ हामी ए प्लस बी ब्राकेट होल स्क्वायर इज इक्वल टु
ए स्क्वायर प्लस लेख्दै जाने टू एबी प्लस आफै ठाउँ पर्छ बी स्क्वायर। अब हाम्रो केही यहाँ मिस्टेक भयो भने इरेजर लगेर यसलाई इडिट गर्ने। अझै राम्रो भएको छैन, हामी यसलाई फेरि इडिट गर्नेछौँ। ल यति गरेर हामीले क्लियर गर्न सक्छौँ, सबैलाई इरेज गर्न सक्छौँ, सेलेक्ट एन्ड करेक्ट गर्न सक्छौँ, फेरि राइट गर्न सक्छौँ। इन्सर्ट गऱ्यो भने यो फर्मुला मेरो वर्ड डकुमेन्टमा आउँछ, जस्तै यहाँ आइसकेको छ त्यो फर्मुला है। र यो फर्मुलामा अरू कुरा इडिट गर्नु पऱ्यो भने, जस्तै एक ठाउँमा अल्फा हाल्नु पऱ्यो भने हामीले सिम्बोल भन्ने अप्सन छ, त्यहाँबाट हामीले अल्फा बिटा गामा पाई स्क्वायर रुट इन्फिनिटिभ ग्रेटर देन लेस देन इक्वल टु यस्ता भिन्न आफ्नो सब्जेक्ट अनुसार के चाहिएको हो त्यसलाई हामी हाल्न सक्छौँ। त्यस पछाडि हाम्रो च्याप्टर अनुसार जस्तै लग एन्ड लगको भयो, फङ्सनको भयो, अपरेटरको भयो, होइन स्क्रिप्टको भयो, फ्र्याक्सनको भयो, मेट्रिक्सको भयो, त्यो अनुसार यहाँ हामी छान्न मिल्छ, बेग्ला बेग्लै अप्सन छ। हामीले यो इन्सर्ट सिम्बल गरेर पनि गर्न सक्छौँ, अथवा ड्र ट्याबभित्रको इन्टु म्याथ अप्सनलाई पनि युज गरेर गर्न सक्छौँ। तपाईँलाई हामी सेलेक्ट गरौँ, ल अब हामीले ड्र ट्याब हेऱ्यौँ, इन्सर्ट ट्याब हेऱ्यौँ, इन्सर्ट ट्याबमा हेडर फोटर पेज नम्बर टेक्स्ट बक्स हेऱ्यौँ, वर्ड आर्ट हेऱ्यौँ, त्यस पछाडि हामीले टेक्स्ट बक्सभित्रको कलरहरू साइजहरू चेन्ज गर्ने पोजिसन गर्ने कुराहरू हेऱ्यौँ, हामीले पेज नम्बर हेऱ्यौँ होइन, अनि हामीले ब्लाङ्क पेज र पेज ब्रेकको कुराहरूलाई पनि फेरि दोहोऱ्यायौँ। पछाडि हामीले ड्र भन्ने ट्याबलाई राम्ररी हेऱ्यौँ र हामीले यो माइक्रोसफ्ट वर्डमा ट्याब कसरी थप्ने, त्यसमा अप्सन कसरी घडबड गर्ने भन्ने कुरा, त्यसलाई राख्ने र हटाउने तरिका सिक्यौँ। अब हामी नेक्स्ट भिडियोमा हामी डिजाइन, लेआउट र अरू ट्याबहरूको बारेमा पढ्छौँ। अर्को भिडियो हेर्न नभुल्नु होला। धन्यवाद।